हेलो गाइज, आज म झटपट ग्वालमेरी बनाउनु गइरहेको छु। किन भन्दाखेरि चाहिँ लकडाउनको समय छ, बाहिर मौसम पनि अलिकति बेइमान छ। सो यस्तो टाइममा चाहिँ हामी तातो चियासँग तातो ग्वालमेरी खान पायो भने अरू के चाहियो। यो ग्वालमेरी चाहिँ मैले झटपट अघि मैले भनिहालेँ, झटपट ग्वालमेरी किनभने भन्दाखेरि चाहिँ यसलाई हामी रातभरि भिजाएर राख्दैनौँ। हामी यो ग्वालमेरी चाहिँ हामी विथिन हाफ एन आवरमा नै हामी तयार पार्छौँ। अब हामी झटपट ग्वालमेरी बनाउनुतिर लागौँ। सबैभन्दा पहिला हामी यसमा हाल्छौँ मैदा। मैले मैदा हालेँ। अब यो मैदामा हाल्छौँ नुन। नुन चाहिँ तपाईँको स्वाद अनुसार हाल्नु। मैले हालेँ मैदामा नुन। अब हाल्छौँ पानी। सिम्पल, केही गर्नै पर्दैन। पानी हालेँ। पानी मैले अलिकति बढी मात्रामा हालेँ। अब यसलाई बिस्तारी मजाले मुस्छौँ। यो मैले मैदामा नुन पानी हालेर मुसेँ र यसलाई गिलो चाहिँ ठिक्क मात्रामा गिलो गर्नुपर्छ। धेरै गिलो भयो भने चाहिँ ग्वालमेरी फर्म हुनलाई चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको एकदम ठिक्क मात्रामा थोरै मात्र गिलो भयो पुग्छ। तपाईँले अर्को कुरा के याद गर्नुभयो होला भने मैले यसमा नुन मैदा पानी, मैले यसमा बेकिङ पाउडर हालेको छैन। बेकिङ पाउडर चाहिँ नि म एकछिनपछि पहिला यसलाई चाहिँ 15-20 मिनट जति रेस्ट गर्न दिन्छु। 15-20 मिनट रेस्ट भइसकेपछि बेकिङ पाउडर हालेर त्यसपछि फेरि यसलाई म राम्रोसँग मुस्छु। अनि म झटपट जुन हाम्रो एकदम क्विक ग्वालमेरी छ त्यो बनाउँछु। लगभग हामीले 15-20 मिनट राख्यौँ। अब हामी यसमा बेकिङ पाउडर हाल्छौँ अनि यसलाई मजाले मुस्छौँ। अब चाहिँ यसलाई मजाले मुस्नु जरुरी छ, किनभने यसमा यो मुसाइबाट नै हामीले यसमा हावा भरौँ न, एक किसिमको हावा भर्छौँ हामी यसमा। मैले कचौरोमा पानी लिएँ अनि यो बाक्लो भाँडामा ग्वालमेरी बनाउँदाखेरि चाहिँ एउटा कुरा एकदम याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नि जुनमा हामी फ्राई गर्छौँ त्यो चाहिँ अलिकति बाक्लो हुनु जरुरी छ। अनि यसमा हामीले तेल हाल्यौँ। तेल पनि तपाईँको तेल पनि के भन्दाखेरि चाहिँ ग्वालमेरी बनाउँदाखेरि डुब्ने गरेर तेल हाल्नु जरुरी छैन। मात्र ग्वालमेरी जुन सेपमा हामी बनाउँछौँ त्यो चाहिँ आधी डुबे पुग्छ। अब सुरु गरौँ। सबैभन्दा पहिला हामी यो पानी औँला थोरै पानीले भिजाउँ अनि ग्वालमेरी ल्याउँ। यो किन गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यसो गर्नाले जुन पिठो हाम्रो जुन औँलामा छ त्यो छुट्नलाई चाहिँ सजिलो हुन्छ। अब यसरी नै हामी मजाले ग्वालमेरी बनाउँदै जाउँ। अनि अर्को कुरा, ग्यासको हिट चाहिँ मिडियम हिटमा हुनुपर्छ। यो धेरै हाई हिटमा तेल धेरै ताप्नु हुँदैन। तेल पनि मिडियम हिटमा भयो पुग्छ हामीलाई। हेर्नुहोस् हाम्रो ग्वालमेरीको सेप कस्तो मजाले आइरहेछ। यो मजाले फुलिरहेको छ। हामी यसलाई रातभरि भिजाएको थिएन, तर पनि मात्र 15-20 मिनट यसलाई मुसेर राख्दाखेरि पनि यसले राम्रो सेप चाहिँ दिएको छ हामीलाई। ग्वालमेरी हाम्रो यहाँ पाक्दैछ। ग्वालमेरी सँगसँगै हाम्रो चिया पनि यहाँ पाक्दैछ, किनभने यो मौसममा चियासँग ग्वालमेरी वाउ मजा आउँछ। ग्वालमेरीलाई हामी पल्टाइदिउँ। र ग्वालमेरी बनाउँदाखेरि चाहिँ नि एउटा कुरा चाहिँ के भन्दा कोहीलाई चाहिँ नि सफ्ट मनपर्छ र कोहीलाई चाहिँ नि अलि हार्ड अलि क्रन्ची खालको ग्वालमेरी मनपर्छ। सफ्ट मनपर्छ भने तपाईँले चाहिँ कस्तो हो भने ग्वालमेरी पल्टाइसकेपछि एकछिनमा तपाईँले निकाल्नु भयो हुन्छ। त्यसो गर्नाले चाहिँ तपाईँको ग्वालमेरी सफ्ट हुन्छ। होइन तपाईँलाई अलिकति क्रन्ची हार्ड मनपर्छ भने यसलाई चाहिँ
यही मिडियम हिटमा चाहिँ अलि लामो टाइमसम्म यसलाई पाक्न दिने। त्यसपछि यो ग्वालमरी क्रन्ची हुन्छ। अनि मलाई चाहिँ नि क्रन्ची ग्वालमरी मनपर्ने भएको कारणले गर्दाखेरि मैले यो अलिकति धेरै टाइम यसलाई पकाएको छु। अनि यो ग्वालमरी जुन चाहिँ छ यो चाहिँ मजाले क्रन्ची हुन्छ। ल हेर्नुहोस् साउन्डले नै कति क्रन्ची छ भन्ने कुरा बताइसक्यो। हाम्रो झटपट ग्वालमरी रेडी भयो। चिसो मौसममा ग्वालमरीसँग तातो चियाको चुस्की। अरू के चाहियो? के चाहिन्छ? तपाईहरुले यसरी नै झटपट ग्वालमरी बनाउनु, तातो चियासँग मजाले खानु।